अघिदेखि त्यही त भन्दैछु। होइन, यो आजको आजै कसरी गर्न सकिन्छ र? अलि अगाडि नै भन्दा तिम्रो के जान्थ्यो र? तपाईँलाई सरोकार नभएको कुरामा हस्तक्षेप नगर्नुहोस्। यी सबै अङ्ग्रेजीमा कसरी भन्ने? आउनुहोस् आजको भिडियोमा साह्रै महत्त्वपूर्ण नजानी नहुने अङ्ग्रेजीका वाक्यहरूको अभ्यास गरौँ। हामी केही साह्रै महत्त्वपूर्ण अङ्ग्रेजीका शब्दहरू हेर्नेछौँ र तिनीहरूको वाक्य पनि सिक्नेछौँ। सुरु गरौँ है त। हाम्रो पहिलो शब्द रहेको छ वास्तवमा, अङ्ग्रेजीमा इनफ्याक्ट, इनफ्याक्ट है। अब वाक्यमा हेरौँ। वास्तवमा उहाँ शिक्षक हुनुहुन्छ। In fact, he is a teacher. बुझ्नुभयो नि हैन? In fact, he is a teacher. अझै एउटा वाक्य हेरौँ न त। वास्तवमा मैले सोध्नै लागेको थिएँ। In fact, I was about to ask. About to ask भन्नाले सोध्नै आँटेको। In fact, I was about to ask. यो भयो हाम्रो पहिलो। अब यो हेरौँ। कुनै किसिमले अथवा जसरी पनि, के भन्ने अङ्ग्रेजीमा? Somehow, र यसको स्पेलिङ SOMEHOW, somehow। अब तपाईँ भन्नुहुन्छ यसलाई जसरी पनि पुरा गरौँ। Let's finish it somehow. Let's finish it somehow. यो अर्को पनि वाक्य, तिनीहरू जसरी पनि हुर्किनेछन्। They will grow up somehow. They will grow up somehow. अब म यो साह्रै महत्त्वपूर्ण एउटा शब्दमा जाउँ। पक्कै पनि अथवा अवश्य पनि, के भन्ने यसलाई? Certainly. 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 वाक्यमा हेरौँ त छलङ्ग हुनेछ। मलाई पक्कै यो हुन्छ जस्तो लागेको थियो। हामी भन्छौँ नि यस्तो, र अङ्ग्रेजीमा के भन्ने त? I certainly expected this to happen. Expect भन्नाले केही कुरा हुन्छ जस्तो लाग्नु। जस्तै I expected it to rain भन्नुभयो भने पानी पर्छ भनेर मलाई थाहा थियो। I certainly expected this to happen. अब यो अर्को वाक्यमा पनि जाऊँ। म उहाँसँग पक्कै डराएको छैन। I'm certainly not scared of him. I'm certainly not scared of him. अब तपाईँ भन्नुहुन्छ म पक्कै पनि त्यहाँ फेरि कहिल्यै जाने छैन। कुनै यस्तो साह्रै नराम्रो ठाउँमा जानुभयो तपाईँ त यस्तो भन्नुभयो, र अङ्ग्रेजीमा I'm certainly never going there again. I'm certainly never going there again. अब तपाईँलाई कसैले सोध्छ, के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ? तपाईँ उत्तर दिनुहुन्छ अवश्य पनि। Can you help me? भनेर प्रश्न आयो, Certainly भनेर उत्तर गयो। ल, यो त बुझ्नुभयो होइन? अब यो अर्कोमा जाउँ त। हालसालै अथवा भर्खरै, अङ्ग्रेजीमा म सँगसँगै दोहोऱ्याउनु होला, रिसेन्टली, रिसेन्टली, रिसेन्टली। जस्तै वाक्य हेरिहालौँ। मैले हालसालै यो चलचित्र हेरेको हो। आई ह्याभ वाच दिस मुभी रिसेन्टली। आई ह्याभ वाच दिस मुभी रिसेन्टली। र हाकिमले भर्खरै उनलाई बर्खास्त गरे अथवा कामबाट निकाले, कसरी अङ्ग्रेजीमा? द बस फायर्ड हिम रिसेन्टली। फायर सम्मान भनेको कसैलाई कामबाट निकालिदिनु। द बस फायर्ड हिम रिसेन्टली। यसलाई हालसालै मात्र रङ लगाइएको हो भनेर अङ्ग्रेजीमा भन्नको लागि It has been painted
only recently. मतलब धेरै भएको छैन, भर्खर भर्खरै हो. It has been painted only recently. अब अक्सर अथवा बार बार, यो हामीले अङ्ग्रेजीमा कसरी भन्छौँ? Frequently. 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 तिमी किन बार बार झुटो बोल्छौ? Why do you lie frequently? Why do you lie frequently? अब तपाईँ यस्तो पनि भन्नुहुन्छ, कुनै बेला हाम्रो अक्सर भेट हुन्थ्यो. At one time we met frequently. At one time भनेको कुनै समयमा, अहिले चाहिँ होइन होला, तर केही समय चाहिँ हो. At one time we met frequently. नजिकै अथवा यहाँ नजिकै, अङ्ग्रेजीमा हामी यसलाई nearby भन्छौँ. यो प्राय धेरै नै प्रयोगमा आउँछ. हामीले नजिकै यो छ, नजिकै त्यो छ, कति नजिक छ, त्यस्तो सोध्छौ नि. यो धेरै प्रयोग हुन्छ. र एउटा यो हेरौँ त, नजिकै प्लस फलानो कुरा प्लस छ. इज देयर अ अथवा इज देयर एन प्लस नेम प्लस नियर बाय. यो स्ट्रक्चर जस्तै भयो. जस्तै तपाईँलाई ट्याक्सी स्ट्यान्ड खोज्न मन छ, तपाईँ सोध्नुहुन्छ इज देयर अ ट्याक्सी स्ट्यान्ड नियर बाय. इज देयर अ आयो, ट्याक्सी स्ट्यान्ड भन्यो हामीले, र नियर बाय अन्त्यमा. इज देयर अ ट्याक्सी स्ट्यान्ड नियर बाय. ल अब केही वाक्यहरू पनि हेरौँ. यहाँ नजिकै कुनै एटिएम छ, अङ्ग्रेजीमा सोद्धा इज देयर एन एटिएम नियर बाय. इज देयर एन एटिएम नियर बाय. तपाईँलाई एटिएम होइन कि नजिकै कुनै किराना पसल छ भनेर सोध्नु पर्यो. इज देयर अ ग्रोसरी स्टोर नियर बाय. ग्रोसरी स्टोर, किराना पसल. इज देयर अ ग्रोसरी स्टोर नियर बाय. पेट्रोल जिद्दिन लागेको छ, नजिकै कुनै पेट्रोल पम्प छ. इज देयर अ पेट्रोल पम्प नियर बाय. Is there a petrol pump nearby? तपाईँ नयाँ ठाउँ, मानव पोखरातिर आउनु भएको छ र होटल खोज्दै हुनुहुन्छ. यहाँ नजिकै कुनै होटल छ भनेर सोध्न इज देयर अ होटल नियर बाय. इज देयर अ होटल नियर बाय. तर ठ्याक्कै एउटा होटलमा जानुभन्दा त धेरै होटलहरू हेर्ने अनि जाने एउटामा. त्यसैले तपाईँ सोध्नुहुन्छ यहाँ नजिकै कुनै होटलहरू छन्? आर देयर एनी होटल्स नियर बाय? आर देयर एनी होटल्स नियर बाय? यहाँ चाहिँ हामीले के प्रयोग गरेका छौँ? आर देयर. आर देयर चाहिँ प्लुरल जनाउनको लागि. नजिकै फलाना कुराहरू छन् सोध्न स्ट्रक्चर जस्तो यो. आर देयर एनी प्लस के सोधेको, प्लस नियर बाय. इज देयर सिङ्गुलरमा प्रयोग गरिन्छ र यो आर देयर प्लुरलमा. अब आर देयरको केही हेरौँ. नजिकै कुनै राम्रा विद्यालयहरू छन्? आर देयर एनी गुड स्कुल्स नियर बाय? आर देयर एनी गुड स्कुल्स नियर बाय? औषधि किन्नु पर्यो, यहाँ नजिकै कुनै औषधि पसलहरू छन्? Are there any medical stores nearby? Are there any medical stores nearby? ए त्यो सब छोड कि ब्युटी पार्लर पत्ता लगाऊ, नजिकै कुनै ब्युटी पार्लरहरू छन्? Are there any beauty salons nearby? Are there any beauty salons nearby? अब एकदमै महत्त्वपूर्ण यो स्ट्रक्चर हेरौँ है त. पहिले नै प्लस केही गर्ने प्लस सक्दैन थियौ र, हामी भन्छौँ नि यो सक्दैन थियौ र, यो पहिल्यै गर्न सक्दैन थियौ र. अङ्ग्रेजीमा के त? Couldn't you have?
plus verb 3 plus before. यहाँ ध्यान दिनुहोला verb 3 को छ मतलब verb 1 होइन verb 2 होइन तर verb 3. ल अब पहिलो वाक्य हेरौँ त छलङ्गै पारौँ यसलाई. पहिले नै खान सक्दैन थियौ र. Couldn't you have eaten before? Structure सँगै आएको छ नि हैन. Couldn't you have छ अगाडि. Eaten verb 3 भयो eat को र before मतलब अहिले भोक लाग्यो भन्छ. पहिले नै खान सक्दैन थियो र. Couldn't you have eaten before? अब तपाईँ कसैलाई सोध्नुहुन्छ तपाईँले मलाई पहिले नै भन्न सक्नुहुन्न थियो र. Couldn't you have told me before? पहिले नै भन्नु पर्थ्यो नि किन नभनेको जस्तो भन्न खोजेको यहाँ. Couldn't you have told me before? कोही एकदमै ढिलो आउँछ तपाईँ उसले अब भन्नुहुन्छ ए तपाईँ पहिले नै आउन सक्नुहुन्न थियो र. Couldn't you have come earlier? Before भन्दा पनि हुन्थ्यो तर earlier भन्दा पनि हुन्छ. Couldn't you have come earlier? अघिदेखि त्यही त भन्दैछु होइन यो आजको आजै कसरी गर्न सकिन्छ र. अलि अगाडि नै भन्दा तिम्रो के जान्थ्यो र. तपाईँलाई सरोकार नभएको कुरामा हस्तक्षेप नगर्नुहोस् यी सबै अङ्ग्रेजीमा कसरी भन्ने आउनुहोस् आजको भिडियोमा साह्रै महत्त्वपूर्ण नजानी नहुने अङ्ग्रेजीका वाक्यहरूको अभ्यास गरौँ. हामी केही साह्रै महत्त्वपूर्ण अङ्ग्रेजीका शब्दहरू हेर्नेछौँ र तिनीहरूको वाक्य पनि सिक्नेछौँ. सुरु गरौँ है त. हाम्रो पहिलो शब्द रहेको छ वास्तवमा अङ्ग्रेजीमा इनफ्याक्ट. इनफ्याक्ट है. अब वाक्यमा हेरौँ वास्तवमा उहाँ शिक्षक हुनुहुन्छ. इनफ्याक्ट हि इज अ टिचर. बुझ्नुभयो नि होइन. इनफ्याक्ट हि इज अ टिचर. अझै एउटा वाक्य हेरौँ न त. वास्तवमा मैले सोध्नै लागेको थिएँ. इनफ्याक्ट आई वाज अबाउट टु आस्क. अबाउट टु आस्क भन्नाले सोध्नै आँटेको. इनफ्याक्ट आई वाज अबाउट टु आस्क. यो भयो हाम्रो पहिलो. अब यो हेरौँ कुनै किसिमले अथवा जसरी पनि के भन्ने अङ्ग्रेजीमा somehow र यसको स्पेलिङ somehow somehow. अब तपाईँ भन्नुहुन्छ यसलाई जसरी पनि पुरा गरौँ. Let's finish it somehow. Let's finish it somehow. यो अर्को पनि वाक्य तिनीहरू जसरी पनि हुर्किनेछन्. They will grow up somehow. They will grow up somehow. अब म यो साह्रै महत्त्वपूर्ण एउटा शब्दमा जाउँ. पक्कै पनि अथवा अवश्य पनि के भन्ने यसलाई. Certainly. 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 वाक्यमा हेरौँ त छर्लङ्ग हुनेछ. मलाई पक्कै यो हुन्छ जस्तो लागेको थियो. हामी भन्छौँ नि यस्तो र अङ्ग्रेजीमा के भन्ने त. I certainly expected this to happen. Expect भन्नाले केही कुरा हुन्छ जस्तो लाग्नु. जस्तै I expected it to rain भन्नुभयो भने पानी पर्छ भनेर मलाई थाहा थियो. I certainly expected this to happen. अब यो अर्को वाक्यमा पनि जाऊ. म उहाँसँग पक्कै डराएको छैन. I'm certainly not scared of him. I'm certainly not scared of him. अब तपाईँ भन्नुहुन्छ म पक्कै पनि त्यहाँ फेरि कहिल्यै जाने छैन. कुनै यस्तो साह्रै नराम्रो ठाउँमा जानुभयो तपाईँ त यस्तो भन्नुभयो र अङ्ग्रेजीमा I'm certainly never going there again. I'm certainly never going there again.
अब तपाईँलाई कसैले सोध्छ के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ तपाईँ उत्तर दिनुहुन्छ अवश्य पनि क्यान यु हेल्प मी भनेर प्रश्न आयो सर्टनली भनेर उत्तर गयो ल यो त बुझ्नुभयो होइन अब यो अर्कोमा जाउँ त हालसालै अथवा भर्खरै अङ्ग्रेजीमा म सँगसँगै दोहोऱ्याउनु होला रिसेन्टली recently, recently. जस्तै वाक्य हेरिहालौं मैले हालसालै यो चलचित्र हेरेको हो I have watched this movie recently. I have watched this movie recently. र हाकिमले भर्खरै उनलाई बर्खास्त गरे अथवा कामबाट निकाले कसरी अङ्ग्रेजीमा The boss fired him recently. Fire someone भनेको कसैलाई कामबाट निकालिदिनु. The boss fired him recently. यसलाई हालसालै मात्र रङ लगाइएको हो भनेर अङ्ग्रेजीमा भन्नको लागि It has been painted only recently. मतलब धेरै भएको छैन भर्खर भर्खरै हो. It has been painted only recently. अब अक्सर अथवा बार बार यो हामीले अङ्ग्रेजीमा कसरी भन्छौँ Frequently. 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 F-R-E-Q-U-E-N-T-L-Y. Frequently. तिमी किन बार बार झुटो बोल्छौ Why do you lie frequently? Why do you lie frequently? अब तपाईँ यस्तो पनि भन्नुहुन्छ कुनै बेला हाम्रो अक्सर भेट हुन्थ्यो At one time, we met frequently. At one time भनेको कुनै समयमा अहिले चाहिँ होइन होला तर केही समय चाहिँ हो At one time, we met frequently. नजिकै अथवा यहाँ नजिकै अङ्ग्रेजीमा हामी यसलाई नियर बाई भन्छौँ यो प्राय धेरै नै प्रयोगमा आउँछ हामीले नजिकै यो छ नजिकै त्यो छ कति नजिक छ त्यस्तो सोध्छौ नि यो धेरै प्रयोग हुन्छ र एउटा यो हेरौँ त नजिकै प्लस फलानो कुरा प्लस छ इज देयर अ अथवा इज देयर एन प्लस नेम प्लस नियर बाई यो स्ट्रक्चर जस्तै भयो जस्तै तपाईँलाई ट्याक्सी स्ट्यान्ड खोज्न मन छ तपाईँ सोध्नुहुन्छ इज देयर अ ट्याक्सी स्ट्यान्ड नियर बाई इज देयर अ आयो ट्याक्सी स्ट्यान्ड भन्यो हामीले र नियर बाई अन्त्यमा इज देयर अ ट्याक्सी स्ट्यान्ड नियर बाई ल अब केही वाक्यहरू पनि हेरौँ यहाँ नजिकै कुनै एटिएम छ अङ्ग्रेजीमा सोद्धा Is there an ATM nearby? Is there an ATM nearby? तपाईँलाई एटिएम होइन कि नजिकै कुनै किराना पसल छ भनेर सोध्नु पर्यो Is there a grocery store nearby? Grocery store, किराना पसल Is there a grocery store nearby? पेट्रोल जित्दिन लागेको छ नजिकै कुनै पेट्रोल पम्प छ इज देयर अ पेट्रोल पम्प नियर बाई इज देयर अ पेट्रोल पम्प नियर बाई तपाईँ नयाँ ठाउँ मानव पोखरातिर आउनु भएको छ र होटल खोज्दै हुनुहुन्छ यहाँ नजिकै कुनै होटल छ भनेर सोध्न इज देयर अ होटल नियर बाई Is there a hotel nearby? तर ठ्याक्कै एउटा होटलमा जानुभन्दा त धेरै होटलहरू हेर्ने अनि जाने एउटामा त्यसैले तपाईँ सोध्नुहुन्छ यहाँ नजिकै कुनै होटलहरू छन् Are there any hotels nearby? Are there any hotels nearby? यहाँ चाहिँ हामीले के प्रयोग गरेका छौँ Are there चाहिँ प्लुरल जनाउनको लागि
नजिकै फलाना कुराहरू छन् सोध्न स्ट्रक्चर जस्तो यो आर देयर एनी प्लस के सोधेको प्लस नियर बाई इज देयर सिङ्गुलरमा प्रयोग गरिन्छ र यो आर देयर प्लुरलमा अब आर देयरको केही हेरौँ नजिकै कुनै राम्रा विद्यालयहरू छन् आर देयर एनी गुड स्कुल्स नियर बाई आर देयर एनी गुड स्कुल्स नियर बाई औषधि किन्नु पर्यो यहाँ नजिकै कुनै औषधि पसलहरू छन् आर देयर एनी मेडिकल स्टोर्स नियर बाई आर देयर एनी मेडिकल स्टोर्स नियर बाई ए त्यो सब छोड कि ब्युटी पार्लर पत्ता लगाऊ नजिकै कुनै ब्युटी पार्लरहरू छन् आर देयर एनी ब्युटी सलन्स नियर बाई आर देयर एनी ब्युटी सलन्स नियर बाई अब एकदमै महत्त्वपूर्ण यो स्ट्रक्चर हेरौँ है त पहिले नै प्लस केही गर्ने प्लस सक्दैन थियौ र हामी भन्छौँ नि यो सक्दैन थियौ र यो पहिल्यै गर्न सक्दैन थियौ र अङ्ग्रेजीमा के त couldn't you have plus verb 3 plus before यहाँ ध्यान दिनुहोला verb 3 को छ मतलब verb 1 होइन verb 2 होइन तर verb 3 ल अब पहिलो वाक्य हेरौँ त छलङ्गै पारौँ यसलाई पहिले नै खान सक्दैन थियौ र couldn't you have eaten before स्ट्रक्चरसँगै आएको छ नि होइन couldn't you have छ अगाडि eaten verb 3 भयो eatको र before मतलब अहिले भोक लाग्यो भन्छ पहिले नै खान सक्दैन थियो र couldn't you have eaten before अब तपाईँ कसैलाई सोध्नुहुन्छ तपाईँले मलाई पहिले नै भन्न सक्नुहुन्न थियो र couldn't you have told me before पहिले नै भन्नु पर्थ्यो नि किन नभनेको जस्तो भन्न खोजेको यहाँ couldn't you have told me before कोही एकदमै ढिलो आउँछ तपाईँ उसले अब भन्नुहुन्छ ए तपाईँ पहिले नै आउन सक्नुहुन्न थियो र couldn't you have come earlier before भन्दा पनि हुन्थ्यो तर earlier भन्दा पनि हुन्छ couldn't you have come earlier अघिदेखि त्यही त भन्दैछु होइन यो आजको आजै कसरी गर्न सकिन्छ र अलि अगाडि नै भन्दा तिम्रो के जान्थ्यो र तपाईँलाई सरोकार नभएको कुरामा हस्तक्षेप नगर्नुहोस् यी सबै अङ्ग्रेजीमा कसरी भन्ने आउनुहोस् आजको भिडियोमा साह्रै महत्त्वपूर्ण नजानी नहुने अङ्ग्रेजीका वाक्यहरूको अभ्यास गरौँ हामी केही साह्रै महत्त्वपूर्ण अङ्ग्रेजीका शब्दहरू हेर्नेछौँ र तिनीहरूको वाक्य पनि सिक्नेछौँ सुरु गरौँ है त हाम्रो पहिलो शब्द रहेको छ वास्तवमा अङ्ग्रेजीमा इनफ्याक्ट इनफ्याक्ट है अब वाक्यमा हेरौँ वास्तवमा उहाँ शिक्षक हुनुहुन्छ इनफ्याक्ट हि इज अ टिचर बुझ्नुभयो नि होइन इनफ्याक्ट हि इज अ टिचर अझै एउटा वाक्य हेरौँ न त वास्तवमा मैले सोध्नै लागेको थिएँ इनफ्याक्ट आई वाज अबाउट टु आस्क भन्नाले सोध्नै आँटेको इनफ्याक्ट आई वाज अबाउट टु आस्क यो भयो हाम्रो पहिलो अब यो हेरौँ कुनै किसिमले अथवा जसरी पनि के भन्ने अङ्ग्रेजीमा somehow र यसको स्पेलिङ somehow somehow अब तपाईँ भन्नुहुन्छ यसलाई जसरी पनि पुरा गरौँ लेट्स फिनिस इट somehow लेट्स फिनिस इट somehow यो अर्को पनि वाक्य तिनीहरू जसरी पनि हुर्किनेछन् they will grow up somehow They will grow up somehow. अब म यो साह्रै महत्त्वपूर्ण एउटा शब्दमा जाउँ पक्कै पनि अथवा अवश्य पनि
के भन्ने यसलाई? Certainly. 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 वाक्यमा हेरौँ त छर्लङ्ग हुनेछ। मलाई पक्कै यो हुन्छ जस्तो लागेको थियो। हामी भन्छौँ नि यस्तो, र अङ्ग्रेजीमा के भन्ने त? I certainly expected this to happen. Expect भन्नाले केही कुरा हुन्छ जस्तो लाग्नु। जस्तै I expected it to rain भन्नुभयो भने पानी पर्छ भनेर मलाई थाहा थियो। I certainly expected this to happen. अब यो अर्को वाक्यमा पनि जाऊ। म उहाँसँग पक्कै डराएको छैन। I'm certainly not scared of him. I'm certainly not scared of him. अब तपाईँ भन्नुहुन्छ म पक्कै पनि त्यहाँ फेरि कहिल्यै जाने छैन। कुनै यस्तो साह्रै नराम्रो ठाउँमा जानुभयो तपाईँ त यस्तो भन्नुभयो, र अङ्ग्रेजीमा I'm certainly never going there again. I'm certainly never going there again. अब तपाईँलाई कसैले सोध्छ के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ? तपाईँ उत्तर दिनुहुन्छ अवश्य पनि। Can you help me? भनेर प्रश्न आयो, Certainly भनेर उत्तर गयो। ल, यो त बुझ्नु भयो होइन? अब यो अर्कोमा जाउँ त। हालसालै अथवा भर्खरै। अङ्ग्रेजीमा म सँगसँगै दोहोऱ्याउनु होला, Recently. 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 जस्तै वाक्य हेरिहालौँ। मैले हालसालै यो चलचित्र हेरेको हो। I have watched this movie recently. I have watched this movie recently. र हाकिमले भर्खरै उनलाई बर्खास्त गरे अथवा कामबाट निकाले। कसरी अङ्ग्रेजीमा? द बस फायर्ड हिम रिसेंटली। फायर सम्मान भनेको कसैलाई कामबाट निकालिदिनु। द बस फायर्ड हिम रिसेंटली। यसलाई हालसालै मात्र रङ लगाइएको हो भनेर अङ्ग्रेजीमा भन्नको लागि It has been painted only recently. मतलब धेरै भएको छैन, भर्खर भर्खरै हो। It has been painted only recently. अब अक्सर अथवा बार बार, यो हामीले अङ्ग्रेजीमा कसरी भन्छौँ? Frequently. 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 FREQUENTLY frequently. तिमी किन बार बार झुटो बोल्छौ? Why do you lie frequently? Why do you lie frequently? अब तपाईँ यस्तो पनि भन्नुहुन्छ, कुनै बेला हाम्रो अक्सर भेट हुन्थ्यो। At one time we met frequently. At one time भनेको कुनै समयमा, अहिले चाहिँ होइन होला तर केही समय चाहिँ हो। At one time we met frequently. नजिकै अथवा यहाँ नजिकै, अङ्ग्रेजीमा हामी यसलाई nearby भन्छौँ। यो प्राय धेरै नै प्रयोगमा आउँछ। हामीले नजिकै यो छ, नजिकै त्यो छ, कति नजिक छ त्यस्तो सोध्छौँ नि। यो धेरै प्रयोग हुन्छ। र एउटा यो हेरौँ त, नजिकै प्लस फलानो कुरा प्लस छ। इज देयर अ अथवा इज देयर एन प्लस नेम प्लस नियर बाई, यो स्ट्रक्चर जस्तै भयो। जस्तै तपाईँलाई ट्याक्सी स्ट्यान्ड खोज्न मन छ, तपाईँ सोध्नुहुन्छ इज देयर अ ट्याक्सी स्ट्यान्ड नियर बाई। इज देयर अ आयो, ट्याक्सी स्ट्यान्ड भन्यो हामीले, र नियर बाई अन्त्यमा। Is there a taxi stand nearby? ल, अब केही वाक्यहरू पनि हेरौँ। यहाँ नजिकै कुनै ATM छ? अङ्ग्रेजीमा सोध्दा Is there an ATM nearby? Is there an ATM nearby?
तपाईँलाई एटिएम होइन कि नजिकै कुनै किराना पसल छ भनेर सोध्नु पर्यो. इज देयर अ ग्रोसरी स्टोर नियर बाई? ग्रोसरी स्टोर, किराना पसल. इज देयर अ ग्रोसरी स्टोर नियर बाई? पेट्रोल जी दिन लागेको छ, नजिकै कुनै पेट्रोल पम्प छ? इज देयर अ पेट्रोल पम्प नियर बाई? Is there a petrol pump nearby? तपाईँ नयाँ ठाउँ मानव पोखरातिर आउनु भएको छ र होटल खोज्दै हुनुहुन्छ. यहाँ नजिकै कुनै होटल छ भनेर सोध्न Is there a hotel nearby? Is there a hotel nearby? तर ठ्याक्कै एउटा होटलमा जानुभन्दा त धेरै होटेलहरू हेर्ने अनि जाने एउटामा. त्यसैले तपाईँ सोध्नुहुन्छ यहाँ नजिकै कुनै होटलहरू छन्? आर देयर एनी होटेल्स नियर बाई? आर देयर एनी होटेल्स नियर बाई? यहाँ चाहिँ हामीले के प्रयोग गरेका छौँ? आर देयर. आर देयर चाहिँ प्लुरल जनाउनको लागि. नजिकै फलाना कुराहरू छन् सोध्न स्ट्रक्चर जस्तो यो. आर देयर एनी प्लस के सोधेको प्लस नियर बाई. इज देयर सिङ्गुलरमा प्रयोग गरिन्छ र यो आर देयर प्लुरलमा. अब आर देयरको केही हेरौँ. नजिकै कुनै राम्रा विद्यालयहरू छन्? आर देयर एनी गुड स्कुल्स नियर बाई? आर देयर एनी गुड स्कुल्स नियर बाई? औषधि किन्नु पर्यो, यहाँ नजिकै कुनै औषधि पसलहरू छन्? Are there any medical stores nearby? Are there any medical stores nearby? ए त्यो सब छोड कि ब्युटी पार्लर पत्ता लगाऊ, नजिकै कुनै ब्युटी पार्लरहरू छन्? Are there any beauty salons nearby? Are there any beauty salons nearby? अब एकदमै महत्त्वपूर्ण यो स्ट्रक्चर हेरौँ है त. पहिले नै प्लस केही गर्ने प्लस सक्दैन थियो र हामी भन्छौँ नि यो सक्दैन थियो र यो पहिले गर्न सक्दैन थियो र. अङ्ग्रेजीमा के त couldn't you have plus verb 3 plus before. यहाँ ध्यान दिनुहोला verb 3 को छ, मतलब verb 1 होइन verb 2 होइन तर verb 3. ल अब पहिलो वाक्य हेरौँ त छलङ्गै पारौँ यसलाई. पहिले नै खान सक्दैन थियौ र. Couldn't you have eaten before? स्ट्रक्चरसँगै आएको छ नि होइन. Couldn't you have छ अगाडि, eaten verb 3 भयो eatको, र before मतलब अहिले भोक लाग्यो भन्छ. पहिले नै खान सक्दैन थियो र. Couldn't you have eaten before? अब तपाईँ कसैलाई सोध्नुहुन्छ तपाईँले मलाई पहिले नै भन्न सक्नुहुन्न थियो र. Couldn't you have told me before? पहिले नै भन्नु पर्थ्यो नि, किन नभनेको जस्तो भन्न खोजेको यहाँ. Couldn't you have told me before? कोही एकदमै ढिलो आउँछ, तपाईँ उसलाई अब भन्नुहुन्छ ए तपाईँ पहिले नै आउन सक्नुहुन्न थियो र. Couldn't you have come earlier? Before भन्दा पनि हुन्थ्यो तर earlier भन्दा पनि हुन्छ. Couldn't you have come earlier?